उहाँ भाग्यमानी प्रधानमन्त्री हुनुहुन्छ। अब 2 महिनामा दुईचोटि विश्वासको मत लिने मौका प्राप्त गर्नुभयो। वैशाख 15-20 तिर फेरि यस्तै दिन नआओस् म कामना गर्न चाहन्छु। म सोध्न चाहन्छु सभामुख चाहिँ सम्मान्य प्रधानमन्त्रीको अर्कोचोटि विश्वासको मत लिने कार्यसूची कहिलेको छ? कुन मितिमा फेरि विश्वासको मत लिनुहुन्छ यहाँले? म सोध्न चाहन्छु। यो मुलुकका सामुन्नेमा अरू कुनै एजेन्डा छैन, कुनै कार्यसूची छैन। छेडछेडमा विश्वासको मत, छेडछेडमा विश्वासको मत। नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो। हामीले तपाईँ समक्ष आएर पत्याग गरेर हिँड्यौँ। हामीले धोका दिएको होइन, धोका तपाईँले दिनुभयो। असहमति राखेर तपाईँले बाटो फेरेपछि इमान्दारितापूर्वक त्यो रात पनि गाह्रो भयो, तपाईँले बाटो फेरेपछि। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनका लागि मेरो प्रस्तावपछि अचानक राप्रपा र नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनुभयो। बाटो त तपाईँले फेर्नुभयो। नैतिकता भन्ने चिज पनि यो दुनियाँमा छ भन्ने कुरा देखाउन जरुरी थियो। हामीले तपाईँ समक्ष आएर पत्याग गरेर हिँड्यौँ। हामीले धोका दिएको होइन, धोका तपाईँले दिनुभयो। 2 महिना नपुग्दै विश्वासको मत फिर्ता लिने निर्णयको प्रतिरक्षा निर्णय गर्ने दल र निर्णय गर्ने माननीयहरूले नै गर्नुहोला। यो कति राजनैतिक र जिम्मेवार निर्णय भयो, त्यसको जवाब पनि उहाँहरूले नै दिनुहोला। सबैलाई सरकारमा लिएर जाने, सबैलाई भागभण्डा दिएर जाने, सबैलाई पद बाँडेर जाने, त्यो कुरा त यो व्यवस्थाले परिकल्पना गरेको चिज होइन। त्यस कारण तपाईँले बाटो मोड्नुभयो। गाउँघरमा कहिलेकाहीँ यस्तो ड्राइभर भेटिन्छ, छिनछिनमा त्यो गाडी फेरिराखेको हुन्छ। कहिले कसको गाडी चलाइराखेको हुन्छ, कहिले कसको गाडी चलाइराखेको हुन्छ। अब यो मेरो गाडी, मैले चलाइराखेको गाडी थोत्रै भयो, पुरानो भयो, छोड्छु, तपाईँहरूको नयाँ गाडी चलाउँछु, चढ्छु, हाँक्छु, मेरो अनुभव छ भनेपछि लाइसेन्स भएको मान्छे दिउँ भनेर गाडी पनि कहाँ, हाइड्रोजन गाडी दिए। गाडी स्टार्ट नहुँदैखेरि ड्राइभर हाम फालेर थट म त पुरानै गाडी चलाउँछु भनेर हिँडेपछि अब हामीले के गर्ने? नमस्कार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिना नपुग्दै दोस्रो पटक विश्वासको मत लिएका छन्। 2 महिनामा सत्ता गठबन्धन भत्किने र नयाँ बन्ने, अनि 3 महिनामा विश्वासको मत लिनुपर्ने यो भद्दा अभ्यासले अस्थिरता मचाउने र देशलाई थप बर्बादीतर्फ धकेल्नेछ। त्यसमाथि अझै आलो पालोका नाममा बिचमा प्रधानमन्त्री र मन्त्रीहरूको सेट फेरिने चरणहरू त आउन बाँकी नै छ। माओवादी, काङ्ग्रेस र नेकपा यस बीचमा क्रमशः 2.5 वर्ष, 1.5 वर्ष र 1 वर्षको आलो पालो सहमति छ। अर्थात् प्रचण्ड 2.5 वर्ष, शेरबहादुर देउवा 1.5 वर्ष र माधव नेपाल 1 वर्ष प्रधानमन्त्री बन्ने सहमति छ। संसदमा आज प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा चलेका हेर्न र सुन्न पर्ने महत्त्वपूर्ण बयानबाजी, घोचपेच, सवाल जवाफ र दाबी विरोध अनि शीर्ष नेताहरूका हाउभाउ सठिकमा उतारेर हामीले तयार पारेका छौँ। त्यो केही बेरमा क्रमशः हामीले हेर्नेछौँ, सुन्नेछौँ। दर्शकवृन्द, पुरापुर 6 महिना भएछ यो देशमा कामकाजी सरकार नभएको हो। कामकाजी सरकार नभएको 6 महिना प्रधानमन्त्री र मन्त्रीहरू तोकिएको पदीय जिम्मेवारीमा नरहेको 6 महिना पुग्यो। सरकार बस काम चलाउ ढङ्गले टिकेको चलेको छ। कामकाजी होइन, काम चलाउ सरकार अनि 6 महिनाको राष्ट्रिय क्षति। हेर्नुहोस् है, प्रधानमन्त्री मन्त्रीले काम गरेका छैनन्। कर्मचारी फुर्सद र अलमलमा जागिर पकाइरहेका छन्। प्रशासनिक काम फिटिक्कै भएको छैन। तर राज्य कोषबाट उनीहरूका लागि सेवा सुविधा रोकिएको छैन। मन्त्रालयगत हुने खर्चबार घटेको छैन, बरु मनपरी छ, फजुल खर्च बढेको छ। बस यो देशमा काम भएको छैन, उत्पादन छैन, नतिजा शून्य, तर खर्च भने बेपरवाह भइरहेको छ। मानौँ एउटा देशलाई टाट पल्टाउनका लागि दुश्मनको खाँचो हुने रहेनछ, बस दल र नेता खराब भए पुग्दो रहेछ। मङ्सिर 4 को चुनावभन्दा 2 महिना अघि नै निर्वाचन प्रक्रियाका कारण सरकार काम चलाउको हालतमा थियो। चुनावपछि 2 महिनासम्म त नयाँ सरकार नै बनेन। 2 महिनासम्म
2 जोड्दा 4 महिना त घोषित तहमै काम चलाऊ सरकारको ढलिमली रह्यो। लोकतान्त्रिक अभ्यास राम्रो हुने अब्बल हुने देशहरूमा चुनावी परिणाम पनि समयमै आउँछ र तत्कालै नयाँ सरकार पनि बन्छ। काम चलाऊ सरकार लामो अवधि रहनु भनेको देश र जनताका लागि घाटा मानिन्छ। तर हाम्रोमा काम चलाऊ अवस्थामा सरकारहरू बढीभन्दा बढी समय चल्छन् र केन्द्रको सङ्घको सरकारको जे हालत छ त्यो प्रदेशमा पनि सरेको हुन्छ, सरिरहेको छ। दर्शकबिन, प्रधानमन्त्री पदीय जिम्मेवारीमा त रहे तर केवल दलीय जिम्मेवारीमा मात्रै खटिए। पदीय जिम्मेवारी एउटा तर काम दलीय जिम्मेवारीको। पदीय जिम्मेवारी राजकीय हो तर काम बस दलीय र गठबन्धनीय। प्रधानमन्त्रीको कुल सक्रियता देश र जनताको काममा रहेन, दल र गठबन्धनको काममा बित्यो। प्रधानमन्त्रीका दैनिक सरदर 5वटा बैठक र भेटवार्ता भए होलान्, ती प्राय आफ्नो दल र गठबन्धनको स्वार्थमा रहे। जनहित र देशहितको सरोकार नै रहेन। पदीय ओहदाबाट गर्नुपर्ने राजकीय एवं प्रशासनिक काम प्रधानमन्त्रीको प्राथमिकतामा पटक्कै परेन। प्रधानमन्त्री दर्जनौं महत्त्वपूर्ण निकायका नेतृत्वकर्ता पनि रहन्छन्, जस्तो कि राजस्व अनुसन्धान, राष्ट्रिय योजना आयोग। यस्ता दर्जनौं निकायमा प्रधानमन्त्रीले समय दिन पर्ने थियो तर दिन सक्दैनन्, दिएनन्। उनको समय केवल दलीय र गठबन्धनीय मामलाहरूमै अपुग छ। त्यही समय व्यतीत छ, त्यतै भ्याइ नभ्याइ छ। तलब देश र जनताको खाने तर काम दल र गठबन्धनको गर्ने प्रवृत्ति अनैतिकताको हद हो। बालकोटमा पुस 10 गते नाटकीय शैलीमा नयाँ गठबन्धन र सरकार त बन्यो तर त्यो 2 महिना पनि टिकेन। सरकारका मन्त्रीले आधा महिनामै पदबाट हात धुनुपर्ने सम्मको स्थिति आयो। 15-20 दिनका पनि मन्त्री टिकेनन्। अहिले सरकार करिब रित्तो हालतमा छ। मन्त्रालय मन्त्रीविहीन छन्। प्रधानमन्त्री प्रचण्ड एक्लैका थाप्लोमा गृह, अर्थ, परराष्ट्र, शिक्षा, स्वास्थ्य, कृषि लगायत 16वटा मन्त्रालयको भार छ। हुन त भार पनि के भन्नु, लिए पो त भार। प्रधानमन्त्री मन्त्रीले भार ग्रहण नगर्दा उल्टै देशलाई भार थपिएको छ। 16 मन्त्रालयमा बजेट छ, जनशक्ति छ, कर्मचारी छन्, तर काम नगरी समय, जनशक्ति र तलब भत्ता बालुवामा पानी सरह निष्फल खेर गएको छ। देशको ढुकुटी र ऊर्जा लगानी भएको छ तर उत्पादन छैन, बस नोक्सान मात्रै। कल्पना गरौँ, एक उद्योगीको कारखानामा तलब, सुविधा, सञ्चालन खर्च निरन्तर स्वाहा भइरहेको छ तर उत्पादन फिटिक्कै छैन। उद्योगका सबैजसो इकाइमा, विभागमा कामकाज उत्पादन ठप्प छ तर खर्च भने भइ नै रहेको छ। अब भन्नुहोस् त्यो उद्योग कति टिक्छ, टाट पल्टिन त्यो कति बेर लाग्छ। हो, ठिक त्यही हालतमा पुर्याएका छन् यो देशलाई नेताहरूले। 6 महिना पुरा भयो सरकारले काम गरेको छैन, उत्पादन ठप्प छ तर सरकारी ढुकुटीबाट तलब, भत्ता, सेवा, सुविधा, खर्च सब भइरहेकै छ। चर्चा अरू पनि थपौँला यहाँनिर। आज संसदमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममा प्रधानमन्त्रीलाई विपक्षी दल एमाले र राप्रपाबाट अस्थिर बनेको, सहमति तोडेको, गठबन्धन भत्काएको आरोप लाग्यो। अब फेरि विश्वासको मत लिने अर्को मिति कहिले हो प्रधानमन्त्रीज्यू भनेर व्यङ्ग्य मिश्रित छेडछाड चल्यो। त्यो हामीले अघि सुरुमा हेऱ्यौँ पनि, सुन्यौँ पनि। त्यसपछि प्रधानमन्त्री प्रचण्डले जे जवाफ फर्काए त्यो अलि आक्रामक र प्रतिरक्षात्मक छ। यो सुनेर अघि बढौँला। हामीले किन हाम्रो आफ्नै 2/3 बहुमत भएको संसदलाई विघटन गर्नुपर्ने, फेरि विघटन गर्नुपर्ने, पटक पटक विघटन गर्नुपर्ने ठाउँमा हाम्रै नेतृत्व कसरी पुग्यो, के कारणले? अनि त्यसको समीक्षा गर्नु पर्दैन? एकले अर्कालाई दोषारोपण गरेर तर्क कुतर्क गरेर त इतिहास त अगाडि बढ्दैन। नेपाल कम्युनिस्ट पार्टी 2/3 को बहुमत, चारैतिर सरकारै सरकार, जतासुकै नियुक्ति नै नियुक्ति भएको चिजलाई गुमाएर नेपाली कङ्ग्रेससँग सहकार्य गर्न किन पर्यो?
जसले शान्ति सम्झौतामा हस्ताक्षर गर्यो तिनै शक्तिहरू मुख्य हस्ताक्षरकर्ताहरू नै एक ठाउँमा नभइकन यो संविधान र यो गणतन्त्र यो लोकतन्त्र र शान्ति प्रक्रिया अगाडि नजाने स्थिति आएपछि मैले त्यो निर्णय लिन बाध्य भएँ र त्यो निर्णय लिएको त्यसमा हामीलाई पश्चाताप छैन। कालोलाई सेतो सेतोलाई कालो बनाउने कोसिस गरेर केही हुनेवाला छैन। हेर्नु आफैतिर पर्छ। मान्य विष्णु पौडेलले यहाँ भन्नुभयो प्रधानमन्त्रीलाई थाहा छ आफैलाई सोध्नुहोस्। म भन्छु अर्थमन्त्री हुनुहुन्थ्यो तपाईँलाई थाहा छ तपाईँ आफैभित्र हेर्नुहोस् किन यस्तो भयो भन्ने कुराको तपाईँलाई पनि थाहा छ के कारणले भयो यस्तो भन्ने कुरा। त्यसकारण तपाईँले मलाई भन्नुभयो म तपाईँलाई भन्छु तपाईँलाई पनि थाहा छ। तपाईँले नै आफ्नै आत्मासँग सोध्नुहोस्। म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्यो भन्दै गएको त होइन। म एमालेका अध्यक्षज्यू र सबै नेता साथीहरूलाई पनि भन्न चाहन्छु म खोज्दै गएको चाहिँ होइन। तपाईँहरूले केही समयदेखि बल गर्दै हुनुहुन्छ आइदिए हुन्थ्यो भनेर। म चाहिँ यतै बल गर्दै थिएँ। म यही गठबन्धन बढी नेचुरल छ यतै बल गर्दै थिएँ लास्ट आवरमा पनि। त्यसकारण म खोज्दै गयो भन्नुभयो भने त्यो सत्य होइन। बोलाउँदै आउनुभयो तपाईँहरूले अनेक गरेर बोलाउनु भयो के गर्नुभयो अहिले म भन्दिनँ। तपाईँहरूले काङ्ग्रेसलाई के भन्नुभयो कसलाई के भन्नुभयो मलाई के भन्नुभयो अर्को मेरा साथीहरूलाई के भन्नुभयो बोलाउनु तपाईँहरूले भयो। बाइ द वे म जानुपर्ने परिस्थिति बन्यो गएँ र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु। तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो। मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ। तपाईँले मलाई ब्याज दिनुपर्ने थियो ऋण तिर्नुपर्ने थियो तपाईँले तिर्नु भयो। अझै एउटा बाँकी छ। एउटा त तिर्नुभयो एउटा अझै बाँकी छ हिसाब राख्नु होला। नेकपा एमालेका नेताहरू यही हुनुहुन्छ। मलाई पुस्तै परे 3, 4, 5 पनि प्रधानमन्त्री दिने स्थिति बनेको मैले थाहा पाएको थिएँ। तर मलाई प्रधानमन्त्री भन्दा शान्ति संविधान लोकतन्त्र गणतन्त्र र जनताको विकास समृद्धिलाई सम्बोधन गर्ने कुरा मेरो मुख्य भयो। नेपाली कांग्रेसको तर्फबाट अब बहुमत तपाईँहरूको पनि त्यता पुगेको छैन एमालेको नि बहुमत छैन। तपाईँ हामी मिल्ने हो भने यता बहुमत हुन्छ आउनुहोस् बरु 5 वर्ष प्रधानमन्त्री खानुहोस् भन्नुभएको थियो। अहिले यही हुनुहुन्छ। मैले यसो गर्नु उचित हुँदैन। प्रधानमन्त्रीको लागि मैले जनताको अगाडि गरेको कबुल र गरिएको सहमति तोड्न अहिले सक्दिनँ भनेर मैले रिजेक्ट गरेँ हो। अहिले पनि ओलीजीले लास्टसम्म कुरा गर्दा ल के चाहियो त तपाईँ भन्नुहोस् भन्दै हुनुहुन्थ्यो। मलाई चाहिएको संविधान हो शान्ति हो लोकतन्त्र हो गणतन्त्र हो। त्यसकारण राष्ट्रिय सहमतिको निम्ति तपाईँ तयार हुनुहुन्छ हामी ठिकै छौँ होइन भने मेरो चाहिँ सम्भव छैन भनेर भनेको मैले प्रधानमन्त्रीको लागि होइन। दर्शकबिन तेस्रो ठुलो दल हो माओवादी जसको 32 सिट छ संसदमा। त्यो दलले सरकार चलाउनेछ 2.5 वर्ष जबकि पहिलो ठुलो दलले मुस्किलले 1.5 वर्ष सरकार चलाउने आलो पालोमा सहमति छ। 10 सिट मात्रै भएको माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले 1 वर्ष सरकार चलाउनेछ। दोस्रो ठुलो दल नेकपा एमाले प्रतिपक्षमा छ र संसदमा एउटा ढुक्कको बहुमत निश्चित दललाई नहुँदाको जे स्थिति बन्छ तेस्रो दलहरूको जे रजगज चल्छ त्यो अहिले नेपालको राजनीतिमा सत्ता राजनीतिमा चलिरहेको छ। चर्चाहरू निकै रोचक र घतलाग्दा छन् प्रसङ्गहरू छन्। अरू जोड्नेछौँ विश्रामपछि आउँछु। विश्रामपछि स्वागत छ। फेरि पनि दोहोऱ्याएर हेक्कामा राख्नुपर्ने विषय के छ भने 6 महिना त काम चलाउ हालतमै सरकार बित्यो। चालु आर्थिक वर्ष सकिन अब 3 महिना मात्र बाँकी छ। आर्थिक वर्षका सुरुवाती महिना त्यसै बित्छन्। यो हिसाबले यो सिङ्गो आर्थिक वर्षको हालसम्मको अवधि त्यो 9 महिने अवधि करिब व्यर्थ जस्तो बन्यो। अब फेरि 10 दलीय गठबन्धनमा भागवण्डाको किचलोले अरू कति समय खाने हो त्यसको यकिन छैन ठेगान छैन। सिङ्गो 1 वर्षमा अधिकांश अवधि काम चलाउ हालतमा देश चलेपछि स्थिति के हुन्छ?
दर्शकवृन्द, बिना काम बिना नतिजा तलब भत्ता बुझ्नेहरूले संसदमा उभिएर आज पनि आदर्श छाँट्नमै आत्मरति लिएका छन्। समाजवाद, साम्यवाद, समानता, देशभक्ति, जनहितका भाषणको खपत भइ नै रहेको छ यो मुलुकमा। बरु भन्नु त के पर्थ्यो भने यो बिचमा पदीय जिम्मेवारी वहन गर्न हामी असमर्थ रह्यौँ। त्यसको गहिरो बोध छ हामीलाई, हामी नैतिक जिम्मेवारी लिन्छौँ। कतै यो बिग्रिएको, यो मासी गएको, यो व्यर्थ गएको समयकालको कतै हिसाब छैन। फेरि पनि दम्बकै भाषा छ। पदीय जिम्मेवारीमा रहेपछि, ओहदा माथिल्लो भएपछि सेवा सुविधा रवाफ मात्रै बढाउने हो कि दायित्व पनि बढाउनु पर्ने हो? त्याग र योग्यता पनि बढाउनु पर्दैन? गम्भीरता बढाउनु पर्दैन? कौशलता बढाउनु पर्दैन? जिम्मेवारीपूर्वक फुकी फुकी भन्छ नि, कदम चाल्नु पर्दैन? दम्ब, अहङ्कार, मनपरी र राज्यकोषको दोहन मात्रै बढाउनका लागि हो त्यो पद, त्यो ओहदा। तर भइरहेको यस्तै छ। यस्ता प्रश्नको जवाफ खोजिनुपर्छ। यहाँनिर एक संक्षेप र सटिक अंश प्रधानमन्त्री प्रचण्डले खास गरी एमालेसँग सहकार्य किन टुट्यो, 2 महिना पनि किन टिकेन बालकोट गठबन्धन, अनि गठबन्धन त्यो फेरेर एमालेबाट काङ्ग्रेसमै किन फर्किनु पर्यो, त्यसको कारण सम्झाइ बुझाइ गर्ने कोसिस गरेका छन्। त्यो सुन्छौँ, त्यसपछि बाँकी प्रसङ्गमा जाउँला। प्रधानमन्त्री र मन्त्रीहरू बीच न ठुला कुनै नीतिगत मतभेद देखिएका थिए, न कार्यशैलीगत मतभेद नै। क्याबिनेट बैठकहरू सधैँ अत्यन्त सौहार्द रहे। व्यक्तिगत सम्बन्धहरू पनि सुमधुर थिए र अहिले पनि छन्। चौतर्फी निराशा र हताशालाई चिर्दै सरकारले एकदमै छिटो जनतामा एक स्तरको आशा जगाएको पनि थियो। तर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनका लागि मेरो प्रस्तावपछि अचानक राप्रपा र नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनुभयो। फेरि विश्वासको मतका लागि यति छिटै संसदसँग अनुरोध गर्ने अवस्था आउला भन्ने मैले सोचेकै थिइनँ। म सरकार बाहिर रहेका पार्टीहरूलाई समेत जोडेर राष्ट्रिय सहमतिको वातावरण बनाउन प्रयत्नशील थिएँ। तर राष्ट्र सामु स्थिरताको प्रतिबद्धता जनाएका 2 दल नै अस्थिरतातिर अग्रसर हुनु चिन्ताको विषय हो। सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासङ्गिक नै थियो। देशमा ठुलो संवैधानिक र राजनीतिक सङ्कट निम्त्याएको त्यो कदम कुनै गर्वको विषय थिएन। 2 पटक सम्मानित सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेको र संवैधानिक निरूपण भइसकेको त्यस्तो अप्रिय विषयको प्रवेशले गठबन्धनमा अविश्वास मात्र बढाएन, संविधान र लोकतन्त्रको निरन्तरता एवं संसदको स्थायित्वमै प्रश्न चिन्ह खडा गर्यो। मैले दुःखका साथ भन्नुपर्दछ, लगभग सिङ्गो संसदको विश्वासको मत पाएको प्रधानमन्त्रीलाई त्यही संसद विघटनको खुला पक्षपोषणले ठुलो नैतिक, संवैधानिक र राजनीतिक चुनौती दियो। राष्ट्रपति जस्तो सम्मानित संस्था पटक पटक राजनीतिक विवादमा परेको र त्यसले लोकतन्त्रप्रतिको जनआस्थाकै मानमर्दन गरेको पृष्ठभूमिमा मैले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने नयाँ सुरुवात गर्न चाहेँ। संसदको सबैभन्दा ठुलो दलको हैसियतले समझदारीमै नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिउँ भनेर मैले नेकपा एमालेका अध्यक्षसँग ठोस रूपमा प्रस्ताव पनि राखेँ। तर परिणाम त्यसमा सहमति हुन सकेन। हामीले सहमतिमा राष्ट्रपति र उपराष्ट्रपति चुन्न सकेनौँ। तर प्रधानमन्त्रीका रूपमा मैले गरेको प्रयास र लिएको अग्रसरतामा कुनै खोट थिएन। 3 महिना नपुग्दै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हालत छ। 2 महिनामा गठबन्धन भत्किने र नयाँ बन्ने भद्दा अभ्यास चलिरहेको छ। आलो पालोको नाममा बिचमा फेरि प्रधानमन्त्री र मन्त्रीहरूको सेट नै फेरिने चरण त्यो आउन बाँकी नै छ।
माओवादी काङ्ग्रेस र नेकपा यस बीचमा क्रमशः 2.5, 1.5 र 1 वर्षको आलो पालो सहमति छ। अघि पनि यो उल्लेख भयो, अर्थात् प्रचण्ड 2.5 वर्ष प्रधानमन्त्री, शेरबहादुर देउवा 1.5 वर्ष प्रधानमन्त्री, माधव कुमार नेपाल 1 वर्ष प्रधानमन्त्री सहमति छ। दर्शकबिन माधव नेपाल जसलाई पुस 9 गते थाहा थिएन कि प्रचण्ड बालकोट पुग्लान् र मौजुदा गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्ला, तर उनै माधव नेपाल जोसँग जम्मा 10 जना सांसद छन् र उनैले ठेक्का लिँदैछन् कि आगामी 5 वर्ष यो गठबन्धन ठिक छ, विश्वासको मत अब 5 वर्षका लागि फेरि लिनुपर्ने स्थिति आउने छैन। माधव कुमार नेपाललाई सुनौ। फेरि वैशाखको अर्को हप्तामा अर्को फेरि विश्वासको मत लिने अवस्था त आउँदैन, यो आशंका गर्नु अस्वाभाविक ठान्दिनँ म। तर त्यो अवस्था आउँदैन भन्ने कुराको मलाई विश्वास छ। अब यो गठबन्धन आउने 5 वर्षसम्म ठिक छ, राजनीतिक स्थायित्व दिन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाएर लिएर जान्छ, राष्ट्रका सामु रहेका सबै चुनौतीहरूको सामना गर्न यो गठबन्धन एकताबद्ध भएर अगाडि बढ्छ। यस कुरामा म विश्वस्त हुनका लागि सबैलाई, माननीय सदस्यज्यूहरूलाई, सबै राजनीतिक दलहरूलाई, आम नेपाली जनतालाई पनि म आह्वान गर्न चाहन्छु। यस अर्थमा सङ्ख्याले मात्रै हुँदैन, म आफै पनि त्यस्तो व्यक्ति हुँ जसले 21 महिनासम्म 22 वटा पार्टीलाई साथमा लिएर कुनै किसिमको फेरि समस्या बिना समस्या त्यसलाई अन्तिम बिन्दुसम्म पुर्याउने काम गर्न सकिएको थियो। अब संक्षेपमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बताउँदै काङ्ग्रेस प्रचण्ड नेतृत्वको सरकारमा पनि सामेल हुने सुनाएका थिए। संक्षेप छ यो, सुनिया। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को धारा 2 बमोजिम विश्वासको मतका लागि यस गरिमामय संसदमा राख्नुभएको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। साथै नेपाली काङ्ग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारमा पनि सहभागी हुनेछ। नेपाली काङ्ग्रेस विश्वासको मत पनि दिन्छ र यो सरकारमा सामेल पनि हुन्छ। अब फेरि नेपाली काङ्ग्रेस सरकारमा सामेल हुनेछ र अहिलेको यो राष्ट्रपतिका लागि बनेको खास गरी गठबन्धन 10 दलीय गठबन्धन छ। यसमध्येमा 8 वटा दल सरकारमा सामेल हुने लगभग यकिन जस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई फेरि विश्वासको मत दिएको छ। यही सरकारबाट रासोपा बाहिरिएको थियो, तर पनि रासोपाले विश्वासको मतलाई दोहोर्याएको छ र रासोपा सरकारमा जाने नजानेको यकिन छैन। तर 8 वटा दलहरू सरकारमा सामेल हुनेछन्। ती 8 वटा दलहरूको, कम्तीमा 8 वटा दलहरूको सरकारी भागभन्डा, राजकीय भागभन्डा, मन्त्री पदको भागभन्डा कति सकसपूर्ण हुने हो र यसले कति समय खपत गर्ने हो, त्यो अब प्रतीक्षाको विषय छ। अब चरणहरू राष्ट्रपति उपराष्ट्रपतिको चुनाव, विश्वासको मत यी सकिसकेका छन् र अब सरकार विस्तारको काम बाँकी छ। त्यो चरणमा अब राजनीति प्रवेश गर्नेछ। प्रधानमन्त्री प्रचण्डले यसअघि नै प्रधानमन्त्री बनेपछि, ओलीको काँध चढेर प्रधानमन्त्री भएपछि अलि हौसिएको भावमा अब म केही गर्छु, यसअगाडि 2 कार्यकाल मेरो सिक्दैमा बित्यो, अब यो मेरो केही गरी देखाउने कार्यकाल भनेर अर्थ्याएका थिए यो तेस्रो कार्यकाललाई। तर उनले गरे केवल दलीय र गठबन्धनीय कामकाज मात्रै। यो बिचमा देश र जनताबारे सोच्न समेत फुर्सद नमिल्ने गरी उनी आफ्नै स्वार्थमा केन्द्रित रहे। आज विश्वासको मत लिएपछि प्रचण्ड फेरि फर्केर उही ठाउँमा पुगेका छन् र अब केही गर्छु भनेर फेरि बाचा दोहोर्याउने होलान्। 275 सांसद रहेको यो संसदमा, प्रतिनिधि सभामा आज 262 सांसदहरू उपस्थित थिए, जसमध्ये प्रधानमन्त्रीलाई विश्वासको मत दिने पक्षमा 172 जना उभिए। विपक्षीमा 89 मत खस्यो, त्यो एमाले र राप्रपाको थियो। नेमकीपा तटस्थ बस्यो, काङ्ग्रेस
राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, नेकपा यस, जनमत, नागरिक उन्मुक्ति, लोसपा, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका छन्। विश्वासको मत दिने क्रममा संसदमा बोल्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले यसअघिको एमाले नेतृत्वको गठबन्धन खासमा किन टिकेन र नेपाली काङ्ग्रेस नेतृत्वमा सत्ता समीकरण बन्न कसरी सम्भव भयो त्यसको सैद्धान्तिक आधार रहेको बताएका छन्। सुनौँ। यसमा खासमा म कुनै पात्र विशेषलाई, कुनै पार्टी विशेषलाई, कुनै नेतृत्व विशेषलाई पनि दोष दिन चाहन्न र त्यतातिर आरोप प्रत्यारोप भए तापनि यसमा मेरो विचारले भनिन्छ सिद्धान्तविहीन राजनीति र सिद्धान्तविहीन गठबन्धन धेरै दिनसम्म टिक्न सक्दैन र त्यो पाटो हामीले अहिले यहाँ विश्लेषण गर्दाखेरि, व्याख्या गर्दाखेरि अलिकति छुटाएको जस्तो हामीलाई लाग्यो। कतै न कतै अमिल्दो सिद्धान्त भएको कारणले कुनै पार्टी विशेष वा नेतृत्व विशेषको क्लास भएको होइन, यहाँ सिद्धान्त नमिलेकै कारणले गर्दाखेरि कुनै विशेष परिस्थितिमा सिद्धान्त नमिलेका दलहरू एक ठाउँमा आइदिँदाखेरि मात्रै यो परिस्थिति सिर्जना भएको हो कि। डाक्टर सीके राउतको आशय हामी बुझ्न सक्छौँ कि संघीयता विरोधी, राजतन्त्रको पक्षधर, गणतन्त्रको विरोधी, धर्मनिरपेक्षताको पक्षधर राप्रपा पनि गए सत्ता समीकरणमा थियो, सरकारमा थियो र मन्त्रीहरूले नै संघीयता विरोधी अभिव्यक्ति दिँदा प्रधानमन्त्रीले मन्त्री परिषद बैठकमा खै गर्नु परेको थियो, स्पष्टीकरण लिने स्थिति बनेको थियो र त्यसबाट राप्रपा र सरकारको नेतृत्व गरेको दल माओवादी जसका प्रधानमन्त्री प्रचण्ड थिए त्यहाँ मिलेको थिएन। एमालेसँग पनि खास गरी संसद विघटनको मामलामा कुरा मिलेको थिएन। यी कारणहरू, ती आधारहरूले, ती सैद्धान्तिक पक्षहरूले गएको गठबन्धन नटिकेको राउतको आशय हामी बुझ्न सक्छौँ। दर्शकबिन, अब अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद एवं पूर्व श्रम मन्त्री, छोटो अवधि श्रम मन्त्री रहेका डोलप्रसाद अर्याल, डिपी अर्याललाई हामी यहाँनिर सुन्नेछौँ। उनले यो नयाँ संसदका 14वटा बैठकमा आफू सहभागी भएको र त्यहाँबाट सङ्कलित अनुभवलाई समेटेर केही सुझावहरू यो संसद बैठक कस्तो हुनुपर्छ भनेर राखेका छन्। त्यो यहाँहरूमा छोड्दै म बिदा हुन्छु। रासपा सांसद डिपी अर्याल, नमस्कार। बितेका 14वटा बैठकलाई फर्केर हेर्दा हामीले गर्ने बहस, माननीय सदस्यहरूले सरकार र सरकारका विभिन्न निकायलाई गर्ने एक एक प्रश्नको अर्थ रहने परिपाटी निर्माण हुनुपर्छ। हामीले यस गरिमामय सदनलाई केवल भाषण गर्ने थलो नभएर सार्थक बहस गर्ने र सो बहस नीति निर्माणमा परिणत हुने र यहाँ गरिएका एक एक प्रश्नको सरकारले जिम्मेवारीका साथ उत्तर दिने अभ्यासलाई स्थापित गर्नुपर्छ। सरकारलाई आम जनताप्रति उत्तरदायी बनाउनुपर्छ। सदनका बहस र क्रियाकलापहरू जनताले आशा र भरोसाका साथ हेर्न लायक बनाउनुपर्छ। रोस्टममा नेताले भाषण गर्ने, फ्लोरमा खाली कुर्सीहरू, निदाएका अनुहारहरू, फोन चलाइरहेका वा एक आपसमा गफ हाँकिरहेका सदस्यहरू देखिने यस संसदको दृश्य परिवर्तन हुनुपर्छ। हामीले सदन यस्तो बनाउनुपर्छ कि आम जनसमुदायले समय निकालेरै हेर्न चाहुन्। आज के विषयमा छलफल हुने रहेछ भनेर प्रतीक्षा गर्दै टेलिभिजन सेट अगाडि बसुन्। विदेशमा रहनुभएकाहरूलाई कुन बेला संसद लाइभ हुने हो त्यो प्रतीक्षा रहोस्, उत्सुकता होस्। हामीले त्यो माहौल सिर्जना गर्नुपर्छ भनी सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सदनमा जनताले आफ्नो र आउँदै गरेको पुस्ताको लागि विचार गरेर नीति नियम कानुन बनाउने तथा विकासका मुद्दाबारे बहस हुनेछ भन्ने आभास गर्दै सदन चलेको दिनलाई एक उत्सवकै दिन जसरी चासोको साथ हेर्ने र सुन्ने वातावरण बनाउन सक्नुपर्छ।